বাবা লিখছে সমষ্টি ইলেকশন জিতবে হচ্ছে মো আকতে না মেরো প্রথম ভিজিট হো অনি ইয়ো ভিজিট করতা খেরি মাইলে পায়ে আওয়াল ইয়ো এরিয়া ধরে বিকাশ দিকে পঞ্চিত রেছে অনি আমরো ভিজিট হলো প্র্যাকটিক্যালি কম দিয়ে হচ্ছে কে টাড়ো বাইর নমস্কার সময় দর্পণ হেরা বস্তু হুনে সম্পূর্ণ দর্শক বৃন্দলাই স্বাগত জানাউদছ মনোরঞ্জনমূলক ভিডিও সাথে ওয়ারিপরিকা খবর হেরনাকা নিমতি ইয়েস চ্যানেল লাই সাবস্ক্রাইব গর্নু না ভুলনু হলা হেনুস খবর বিস্তারমা বাবা লিখছে সমষ্টি ইলেকশন জিতবে হচ্ছে মো আকতে না মেরো প্রথম ভিজিট হো অনি ইয়ো ভিজিট করতা খেরি মাইলে পায়ে আওয়াল ইয়ো এরিয়া ধরে বিকাশ দিকে পঞ্চিত রেছে অনি আমরো ভিজিট হলো প্র্যাকটিক্যালি কমতি হচ্ছে কে টাড়ো বাইর मैले हाम्रो कालिम्पोङ एमएलए नाम भने अब हामीले यो एरियालाई अलिक फोकस गरौँ एउटा कन्सल्ट गरौँ र पाँच सालभित्रमा चाहिँ अब यो एरियालाई अलिक विकसित गर्नु छ अब मोटामोटी हामी रुदेन म गर्दै महिनामा एकपल्ट चाहिँ हामी कन्टिन्यू भिजिट पनि गर्छौँ यो एरियाको मान्छेहरूसँग अलिकति आत्मीयता पनि जोड्नु छ हाम्रो समयमा अब यो एरियालाई अलिक विकसित गरेर लानु छ हामीलाई प्रमुख सक्या समस्या चाहिँ मैले हेर्नु म्याक्सिमम् हेर्नु भने बाटै मात्रै भन्दैछ मान्छेले हुनु पनि अब एग्रिकल्चर बेल्ट हो एग्रिकल्चर बेल्टले गर्दा तपाईँको अब सब्जीपात गर्छ उहाँहरूले तर त्यहाँबाट निकाल्दा निकाल्दा अब त्यो दामै पाउँदैन उनीहरूले भ्याल्यु छैन त्यो सब्जीपातको त्यो ट्रान्सपोर्टेसन ठिक नभएर तर ट्रान्सपोर्टेसन मान्छे पाउरो के रहेछ काम गर्ने खालको मान्छे रहेछ तर यही चिजहरू चाहिँ ट्रान्सपोर्टेसनले गर्दा चाहिँ उहाँहरूलाई गाह्रो भइरहेको छ र यो बिस्तारै बिस्तारै हामीलाई बनाउन थाल्छ टुरिज्मको मैले हेरेँ होमस्टेहरू धेरै छ राम्रो स्कोप धेरै छ हेर्नुहोस् तर इन्फ्रास्ट्रक्चर चाहिँ हामी एकदमै वञ्चित छौँ यसलाई ठिक गर्नु छ तपाईँहरूको हिजोको सबै इलेक्सनको अब सकियो हेर्नुहोस् इलेक्सन सक्यो थन्काइदिँदै लायो त्यो पार्टलाई त्यो पार्टलाई थन्काएर फेरि हामी युनाइटेड भएर अगाडि जानुहोस् अनि जग्गालाई एरियालाई विकसित गर्नुहोस् त्यो विकासलाई लिएर अगाडि जानुहोस् हामीलाई र सँगसँगै अगाडि अब हामीले इलेक्सनमा कमिट गरेको थियौँ कि हामी व्यवस्थित पार्ट बनाउँछौँ भनेर पञ्चायती व्यवस्था हामीले फर्काएर ल्याएको छौँ यो पञ्चायती व्यवस्था नहुँदाखेरि गाउँ बस्ती कमानले धेरै दुःख पाएको छ सानो सानो अफिस सानो सानो सिग्नेचर गर्नु तपाईँहरूलाई भिडियो अफिस गर्नु त्यहाँनिर तङ हुन्छ र आफ्नै मान्छे अब तपाईँहरूले गाउँबाटै प्रधान पाउनुहुन्छ गाउँबाटै मेम्बर पाउनुहुन्छ र समिति पनि हुन्छ योपालि पञ्चायत समिति पनि हुन्छ ब्लकमा हाम्रो चेयरमेन हुन्छ भिडियोभन्दा ठुलो अवधारमा हाम्रै मान्छे पुगेको हुन्छ तपाईँहरूकै मान्छे पुगेको हुन्छ अब काम गर्नु अझै सजिलो हुन्छ हामीलाई अझै धेरै सजिलो हुन्छ तर हानताप चाहिँ गर्नु हुँदैन यो पञ्चायतको मेम्बरको लागि तपाईँहरू एकअर्कामा फेरि हानताप गऱ्यो भने हानताप गर्दा गर्दै हाम्रो समय बितेर जान्छ तपाईँहरू सल्लाह गरेर यहाँको समष्टि कमिटी बनिएको छ समष्टि कमिटीले सल्लाह गरेर जो एक्सपिरियन्स व्यक्ति काम गर्न सक्ने व्यक्ति रोस्टरसँग मिल्ने त्यस्तो व्यक्तिहरू पठाउनु भयो भने अझै गाउँ राम्रोसँगले बढेर जान्छ र मेन कुरो चाहिँ अब सङ्गठन हो सङ्गठन हामी दरो बस्यौँ भने सङ्गठनलाई हामीले अगाडि बलियो बनाएर लग्यौँ भने मेलमिलापसँगले काम गऱ्यौँ भने अझै राम्रो भएर जान्छ अझै विकसित भएर जान्छ अझै राम्रोसँग जान्छ त्यही कारण सङ्गठनलाई सबैले हामीले ध्यान दिनुपर्छ र हामी सङ्गठित हुनुपर्छ र आज हाम्रो लीला गुरु आउनुभयो उहाँ अर्गनाइजेसनमा पहिलादेखि पहिला हामीसँग मेलमिलाप भएर काम अर्गनाइजेसन राम्रो हुनुहुन्थ्यो र हाम्रो त्यहाँ सभासद छ उहाँलाई पनि अब आजदेखि एउटा कमसेकम उहाँले अर्को टेवा पुग्यो उहाँलाई र यो कहिलेकाहीँ हामीसँग मान्छे जुड्दाखेरि अलिकति कम्प्लेक्स हुने बानी हाम्रोमा छ र यो बानी चाहिँ हामीले गर्नु हुँदैन हेर्नुहोस् हाम्रो परिवार जति ठुलो भयो त्यति राम्रो सबैको आफ्नो आफ्नो प्रकारले चल्ने बानी हुन्छ र जति ठुलो जोडिँदै गयो त्यति राम्रो हुँदै जान्छ त्यसैले गोरुबथान हाम्रो सब डिभिजन कमिटीमा प्रेसिडेन्ट अहिले भ्याक्युम छ धेरै भयो उहाँको हामीले खबर गर्दा खबर पनि पाएन र त्यो साह्रो लामो भ्याक्युम राख्नु पनि हामी सक्दैनौँ र म यहाँबाटै डिस्ट्रिक्ट कमिटी पनि छ हाम्रो कालिम्पोङ तुङ सब डिभिजनको कोअर्डिनेटर पनि छ कालिम्पोङ एमएलए उहाँको अगाडि म डिस्ट्रिक्ट कमिटीलाई म रिक्वेस्ट गर्छु कि हाम्रो रतन थापालाई चाहिँ गोरुबथान सब डिभिजनको प्रेसिडेन्टको एउटा अपोइन्टमेन्ट लेटर डिस्ट्रिक्ट कमिटीको द्वाराबाट पठाइदिनुहोस्
त्यो भ्याक्युम लामो राख्नु हुँदैन हामीले सो रतन थापा आजदेखि हामी त्यस सब्डिभिजन प्रेसिडेन्टको नियुक्ति गर्छौँ त्यस्तै रतन थापा जेनरल सेक्रेटरी हुनुहुन्थ्यो र जेनरल सेक्रेटरीको पोस्टमा हामी लीला गुरुङलाई अपोइन्ट गर्छौँ सब्डिभिजनको र लीला गुरुङले जेनरल सेक्रेटरी पोस्ट लिएर एउटा पार्टीको अवतारम सम्हालेर उहाँ एक्सपिरियन्स व्यक्ति हो फरेस्टको मुद्दा त छँदैछ तर अब पार्टीमा बसेपछि पार्टीको पनि दायित्व बोकेर हिँड्नुपर्छ र पार्टीको लागि एउटा राम्रो हामीले एक्सपिरियन्स व्यक्ति भएको छ हामीसँगै थियो पहिला तर विगत हाम्रै कतिजना नेताहरूसँग नमिल्दाखेरि चुडिएर जानुभयो तर फेरि जोड्यौँ हामीले हेर्नुहोस् र यसरी नै जोड्दै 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 गएर मलाई डल्लो मामा बनाउनुहोस् म सबैसँग जो हेर्नुहोस् यो पाँच वर्षको अगाडि रुदेन हामी कति गाह्रो स्थितिमा हामीले सुरु गरेको थियौँ मान्छेलाई बुझाउनु धेरै गाह्रो परेको थियो सायद तपाईँहरू सबै हलमा बसेर हामीलाई गाली गर्नु भएको तर हामी मलाई कसले गाली गर्यो कसले गाली नै गरेन त्यो मैले हेरिनँ हेर्नुहोस् मेरो दायित्व हो पहाडलाई सही दिशातर्फ लाने सही डिरेक्सन देखाउने मान्छेलाई बुझाउने र बुझाउँदै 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 राम्रोसँगले बुझाउँदाखेरि बुझ्दम रहेछ र बुझेर त हामीले इलेक्सन जित्यौँ नबुझेको जित्दैन थियो होला अन्त यो इलेक्सन जित्नु भनेको चाहिँ हाम्रो लागि चाहिँ ठुलो मिराकल हो पाँच वर्ष अगाडि हामीलाई हेर्न सक्दैन थियो मान्छेले र पाँच वर्ष पछाडि हामी जुन सङ्घर्ष गऱ्यौँ जुन स्ट्रगल गऱ्यौँ मान्छेलाई गाउँ घरमा बुझायौँ र अन्तमा गएर बुझिसक्यो मान्छेले हेर्नुहोस् हामी प्र्याक्टिकल पोलिटिक्समा बिलिभ गर्छौँ जलाएर भत्काएर पुलिससँग लडाइँ गरेर सरकारसँग लडाइँ गरेर आफ्नै जग्गा सत्यनाश भइसक्यो नि हेर्नुहोस् र यो सोच चाहिँ हाम्रो विगतका लिडरहरूले पहिला ओ गरेर यो मिलेर काम गरेको भए सायद हामी लाभा लिङ्सेमा अहिले धुलो बाटोमा हिँड्नु पर्दैन थियो होला हेर्नुहोस् यति बेला यो बाटोहरू कार्पेटिङ भइसकेको थियो कालो भइसकेको थियो विकासित भइसकेको हुन्थ्यो त्यो धेरै होमस्टेहरू खोलिँदो रहेछ तर होमस्टे मात्रै खोलेर हुँदैन इन्फ्रास्ट्रक्चर सिक्नुपर्छ यो सबै सिकिन हामी पछाडि पऱ्यौँ र यो पछाडि पर्दा पर्दा अहिले हाम्रो आफ्नो एउटा च्यालेन्ज जस्तो त च्यालेन्ज गरेर हामी अगाडि बढ्छौँ र अब हामी यो समष्टिलाई एउटा च्यालेन्जको रूपमा लिएर हामी काम गर्छौँ अनि पाँच वर्ष बाद जब हाम्रो तपाईँहरूको तपाईँहरूले छान्नुभएको सभासदको समय आउँछ त्यति बेला सायद हामीलाई हाम्रो कामले गर्दा पाँच वर्ष बाद फेरि भोट पाउनु त्यस्तो गाह्रो पर्दैन जस्तो लाग्छ हामीलाई त्यसैले काम गर्दै जाउँ मिलेर काम गर्दै गयौँ अगाडि राम्रो बढ्दै जान्छौँ र यो जुन हाम्रो झोलुङ समष्टि छ झोलुङ समष्टिको पनि 45 यो लामा कागे लिङ्सेका यस समष्टिमा म आएको झन्डै चार पाँचपल्ट भयो होला तर यो जिटिएको इलेक्सन पश्चात म मेरो प्रथम भिजिट हो मैले यहाँको सभासदलाई पहिला तपाईँहरू बसेर मिलेर पहिला कमिटी फर्मेसन गर्नु त्यसको पश्चातमा आउँछु म भनेर भनेको थिएँ र इलेक्सनको माहौल यहाँ अर्कै प्रकारको थियो अनि राजनीतिक भनेपछि इलेक्सनमा यस्तो माहौल ठाउँ ठाउँमा हुन्छ यो नर्मल कुरा हो राजनीतिकमा आफ्नै पार्टीभित्र अनमन हुन्छ मेलमिलाप हुँदैन इलेक्सनको मेन त इलेक्सनको बेलामा यस्तो हुन्छ र इलेक्सन भइसकेपछि हामी नर्मलसीमा फर्किहाल्नुपर्छ कोही बेला हाम्रै लिडरसिपबाटै कतिवटा डिसिजन लिँदा भुलचुक भइपठाउँछ कोही बेला कार्यकर्ताकोबाटै भुलचुक भइपठाउँछ यो जहिले पनि इलेक्सनको टाइममा हुन्छ र इलेक्सन टाइममा यो भइसकेपछि इलेक्सन सकिएपछि सबै कुरो साम्य बनाउने फेरि हाम्रो दायित्व परिन्छ त्यसैले इलेक्सनको टाइममा हामी एउटै परिवार दुई ग्रुप भएको थियौँ तर अहिले फेरि एउटा परिवारमा साम्य भएर हामी अगाडि बढ्न थालिसकेको छौँ र हामी एउटा परिवार हुँदाखेरि अझै परिवार जोडिँदैछ हेर्नुहोस् अझै परिवार जोडेर अझै अगाडि जाँदैछौँ हामीले जसरी आज हामीसँग लीला भाइ हुनुहुन्छ उहाँ 2007 नै हामीसँगै हुनुहुन्थ्यो उहाँ एउटा
तपाईहरुलाई पनि थाहा छ फरेस्टको एउटा ठूलो इश्यू लिएर अगाडि बढ्नु हुन्छ जो पहाडको लागि एउटा ठूलो मुद्दा हो किनभने हामी जहिले पनि जमिन हिँड्छौँ र जमिनको मुद्दा लिएर उहाँ अगाडि बढ्नु हुन्छ मैले सम्झाएँ मैले त्यो कमेन्टले दिने गुण हो र सरकारसँग मैले हामीले काम गर्नुपर्छ उहाँले बुझेर हामीसँग काम गर्न तयार हुनुभयो आजदेखि चाहिँ हो हिजो अस्तिदेखि नै काम गर्नु हामीसँग मिलेर गर्नु थाल्नु भएको तर अफिसियली आजदेखि हामीसँग बिजेपी पार्टीमा जोइनिङ गर्नुभयो र यस समष्टिमा विकासदेखि धेरै वञ्चित छ धेरैभन्दा धेरै नै वञ्चित छ मैले साथी रुदेनलाई पनि कुरा गरेँ अब हामीले फोकस चाहिँ किनभने यो लास्ट समष्टि हो बोर्डर एरिया हो एउटा स्टेटसँग जोडिएको अनि पारी सबै कुरो झनमला छ वारी हेर्दाखेरि धुलै धुलो भएको बाटोमा छ अनि तपाईँहरूको सभाको नाम पनि धुले बाटो भनेर राखिसकेको छ यसलाई ठिक बनाउनु छ हामीलाई हेर्नुहोस् र ठिक बनाउँदा चाहिँ हामीले सोचेर विचार गरेर हुँदैन तपाईँहरूको पनि सहयोगको जरुरत छ तपाईँहरू पनि अलिक जागरुक हुनुपर्छ तपाईँहरू पनि जागृत हुनुपर्छ किन अब यहाँ बिएडिपी फन्ड पनि अब यहाँ सुरु हुनेछ किनभने यो एरिया बिएडिपीले पनि घोषणा गरिसकेको र त्यहाँबाट धेरै पैसा आउँछ त्यस हेल्थका एक्टिभिटिज भयो सबै डिपार्टमेन्टको फोकस योपट्टि म गर्नु लगाउँछु धेरै छोडिएको नि हामी पनि रुदनलाई पनि भनेको छु तिमी यो एरियामा ज्यादा भिजिट गर जति हामी बेसी भिजिट गऱ्यौँ त्यति काहीँ न काहीँ विकास भइरहन्छ अनि म डिपार्टमेन्टहरूलाई म्याक्सिमम यता पठाउँछु अब यो कृषि मेला भयो सबै कुरा बिस्तारो हामी यहाँ गर्दै गऱ्यौँ भने समय लाग्छ पाँच वर्षभित्रमा तर धेरै अगाडि बढ्छौँ र यो अगाडि बढ्नको लागि चाहिँ तपाईँ हामी युनाइटेड हुनुपर्छ जागरुक पनि हुनुपर्छ सचेत हुनुपर्छ विकास आउँदाखेरि एटलिस्ट सरकारले पैसा दिँदा भने हामी त्यसलाई पोजिटिभली लिनु सक्नुपर्छ आफ्नो गाउँ बनाउनको लागि काहीँ न काहीँ हामीले पनि सहयोग गर्नुपर्छ त्यसमा र सहयोग गऱ्यो भने यो ठाउँ परिवर्तन हुनु कति समय पनि लाग्दैन र यसरी तपाईँहरूलाई म रिक्वेस्ट गर्छु आउने दिनमा राम्रोसँगले सबै मिलेर काम गऱ्यो भने हामी यो समष्टि धेरै राम्रो विकसित भएर जान्छ लाभादेखिको लिङ्से कागे धेरै गाउँ आउँछ उसलाई बनाउनु गाह्रो हुन्छ तर सबै मिलेर बनाउनुपर्छ शिक्षाको क्षेत्र भयो हेल्थको सेक्टर्स भयो अनि सबै सेक्टर्समा हामी हेऱ्यौँ हामी धेरै पछाडिएको छ र यसलाई अगाडि लानु छ हामीलाई ऊ मान्छे पौरखी छ काम गर्दो रहेछ खेतीपाती राम्रो छ तर त्यो मात्रै भएन तपाईँहरूले त्यो जमिनबाट उगाएको चिज पुरानो ठाउँमा पुरोदै आधी दाम हुन्छ सबै हिसाब गर्दा र तपाईँहरूले उगाएको दाम पनि तपाईँहरूले राम्रो पाउँदैन धेरै चिजहरू ल्याक बिहाइन्ड त्यसमा धेरै हामीले सर्च गर्नुपर्छ एग्रिकल्चरमा भयो टुरिज्म सेक्टरमा अगाडि जानु सक्छौँ धेरै कुरा अगाडि जानु छ हामीलाई तर हामी विगतका राजनीतिक सोचले गर्दाखेरि हामी पछाडिँदै धेरै पछाडि सक्यौँ अब अगाडि जानु छ हामीलाई यसैले तपाईँहरूलाई म रिक्वेस्ट गर्छु यो हाम्रो जिटिएको औदासम्म प्रथम भिजिट हो म अब यो एरियामा म पनि धेरै भिजिट गरिरहन्छु म आफै पनि आउँछु तपाईँहरूसँग किन यो एरियामा तपाईँले सायद रुदेनलाई पनि छेउबाट तपाईँहरू साह्रो भेट्नु भएको छैन टिभीमा मात्रै देख्नु भएको होला मलाई पनि त्यसरी टिभीमा मात्रै देख्नु भएको होला कतिजनाले र तपाईँहरू हामीसँग आत्मीयता पनि बढाउनुपर्छ अलिक नजदिकबाट चिन्ने नजदिकबाट बोल्ने किनभने अब लिडर भनेपछि त्यो टाढोबाट देखिकन पानी भयो तपाईँहरूले अब हाम्रो हामी बसेको अवधाको लिडरलाई ठुलो सोच्नुहुन्छ र ठुलो सोच्दाखेरि रिलेसनमा हामी डेभलप हुँदैन हामी रिलेसनमा डेभलप भएपछि आत्मीयता बढ्दो रह्यो